हामीले देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा उठाउन खोजेको विकास गर्नु खोज्यो। अरूभन्दा ठुलो यो कामको कुरै होइन, यो अरूभन्दा ठुलो हुने भन्ने कुरा अरूभन्दा ठुलो होइन। हामी निर्णय देशको निर्णय गर्ने ठाउँमा निर्णायक ढङ्गले हाम्रो राष्ट्रको स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रता, हाम्रा राष्ट्रिय हितहरू त्यसको रक्षा गर्न सक्ने गरी, देशमा सुशासन गर्न सक्ने गरी, देशलाई विकासको बाटोमा अगाडि बढाउन सक्ने गरी भिजनरी देशभक्त जनपक्षीय जनताको शक्ति हो, त्यो शक्तिलाई, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न चाहन्छ। त्यही कुरा हुन नदिनका लागि, त्यही कुरा हुन नदिनका लागि हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने यस्ता कुराहरू छ। अनेक थरी एकपछि अर्को निस्किन्छ, एउटा स्याल कराइसक्यो अर्को स्याल निस्किएर फेरि उसलाई रिले कराउँछ क्या। एउटा करायो पशुपतिमा 108 केजी सुन चढाएँ भनेर, पित्तल चढायो केपी ओलीले, पित्तल चढायो छानबिन गरी पाऊँ भने पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछन्। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो कसरी? कम्बोडियामा 3,000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे, कहाँ गयो त्यो टेलिकमवाला? आजकल फिर्ता ल्यायो भने त्यो पैसा किन ल्याउँदैन? उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता? अब अहिले त्यो गिरिबन्धु टी स्टेट भनेर जाने छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना, नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए तिनै तत्त्वहरूले, खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेचेती गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। कानुन बनाएपछि, नियम बनाएपछि, नियम कानुनभित्र बस्नु पऱ्यो, बेचेर खान नपाइने भयो भनेर स्याल यहाँ मचाएका छन् केपी ओलीले, यो गर त्यो गर। यस्ता खालका, यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन। देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन। अनि एमालेलाई बदनाम गरेर उनीहरूसँग आफ्ना यो काम गरेँ भन्ने त छैन नि, एउटा सिनको भाँचेको छ यिनीहरूले देशका लागि। काङ्ग्रेस 18 वर्ष कति सरकारको नेतृत्व गरेर बस्यो, कति वर्ष ऊ सरकारमा सहभागी भएर बस्यो, यो बहुदल आएपछि पनि यी 33-34 वर्ष। अनि काङ्ग्रेसले देशका लागि गर्यो के भन्दा केही पनि छैन।